हेलो साथीहरु, हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेशनमा। म नरेन्द्र, आज चाहिँ फोर्थ सेमको है मेकानिक्स अफ स्ट्रक्चरको वान अफ द मोस्ट इम्पोर्टेन्ट एभ्री इयर हाम्रो यो टुरिजन भन्ने च्याप्टरबाट है आइरहेको न्युमेरिकल हुन्छ। यो 8 मार्क्समा 2078 सालमा सोधिएको न्युमेरिकल छ, एकदम सजिलो छ। अब न्युमेरिकलहरू पहिला गिभेन लेख्छु, फर्मुला भन्छु, फर्मुलामा बेस भएर हामीले गर्छौँ, एकदम सजिलो छ है। सबै इयर सोधिरहेको छ, अब प्रिभियस इयरहरूको पनि गरौँला, कुनै ठुलै कुरा भएन। गिभेन है, गिभेन के छ क्वेसन पढ्नु तपाईँहरू होइन। ट्रान्समिटेड यति पावर हाम्रो छ है, पहिला पावर लेख्छु, पावर पिओडब्ल्यूआर पावर ट्रान्समिटेड पी बराबर 96 किलो वाट। हाम्रो के हुन्छ भने पावर वाटमै लिनुपर्छ है, त्यही भएर मैले 96 × 10³ गरेँ भने यो वाटमा हाम्रो चेन्ज हुन्छ। त्यसपछि त्यो के अरे पावर आरपिएम, यहाँ चाहिँ हामीले आरपिएम भन्छ नि, यहाँ एम छुटाएको छ अरे क्वेसनले, मैले हेर्दाखेरि आरपिएम हुन्छ है त्यहाँ। भनेपछि यहाँ भनेपछि त्यो के भयो भनेपछि कतिचोटि घुम्यो है, रोटेसनको कुरा गर्यो, रोटेसन भनेर लेखिदिए, एन भने चाहिँ इज इक्वल टु 180 आरपिएम। अब चाहिँ अर्को कुरा के भन्छ, फाइन्ड द डायमिटर भनिन्छ, भनेपछि डायमिटरलाई डी लेखिदिए, इज इक्वल टु वाट भनेर छ। त्यसपछि हेर्नु पर्मिसेबल ट्विस्ट भनेर हाम्रो जुन एङ्गल, यसलाई पर्मिसेबल ट्विस्ट लेख्नुहोस्, यो छ नि पर्मिसेबल ट्विस्ट लेख्नुहोस्, मैले लेख्दिनँ। फाइ इज इक्वल टु एकचोटि मैले लेखेँ, कति दिएको छ 0.33 डिग्रीमा, यो के दिएको छ हाम्रो डिग्रीमा दिएको छ, यसलाई रेडियनमा चेन्ज गर्नुभयो। रेडियन भनेपछि कति भयो, पाई डिभाइड, यसलाई के गर्नुहोस् भनेपछि एकचोटि मैले के गर्छ भने इक्वल टु लेख्छु है, इक्वल टु 0.33 × π/180 है, π/180 त मैले ठिक लेखेछ नि, एकचोटि चेक गर्छु है, इन्टु पाई डिभाइड बाई 180 ठिकै लेखेको छु मैले, 5.75 × 10³-3 जुन चाहिँ यो रेडियनमा गट। अब चाहिँ अर्को कुरा के दिएको छ भनेपछि 0.3 डिग्री पर मिटर लेन्थ हुन्छ, भनेपछि 1 मिटरको लागि ए लेन्थ हाम्रो 1 मिटर दिएको छ भन्ने कुरा बुझ्यौँ हामीले। यहाँबाट टेक एन मोडुलस अफ रिजिडिटी भनेपछि यसलाई जीले डिनोट गर्छ, तपाईँले लेख्नु होला है मोडुलस अफ रिजिडिटी भनेर, त्यो चाहिँ 80 g/m² एम स्क्वायर छ है। भनेपछि जीको हाम्रो भ्यालु कति हुन्छ, 10⁻⁹ हुन्छ, सबैलाई थाहा होला, यो चाहिँ अब न्युटन पर मिटर स्क्वायरमा हाम्रो कन्भर्ट हुन गयो। अब चाहिँ हाम्रो टोरुजन इक्वेसन तपाईँलाई थाहा होला है, मैले यहाँ सानो अक्षरमा लेख्छु टोरुजन है, TORSIO टोरुजन है इक्वेसन लेखिदिउँ, जुन चाहिँ तपाईँको के हुन्छ भनेपछि टी भनेपछि टर्की हुन्छ, आई भनेपछि मोमेन्ट अफ इनर्सिया हुन्छ, त्यसपछि जी भनेपछि यहाँ यो मोडुलस अफ रिजिडिटी हुन्छ, त्यसपछि यो फाइ भनेपछि यो फाइ भनेपछि यो डिग्रीको कुरा, भनेपछि पर्मिसेबल ट्विस्टको कुरा भयो, त्यसपछि तपाईँको यहाँ एल हुन्छ। अर्को कुरा, अब यो टीको कुरा बुझ्नुहोस् है, अर्को टर्क्यू टी बराबर के हुन्छ भने चाहिँ टी बराबर हाम्रो यहाँ हेर्नुहोस् है पी, यो चाहिँ हाम्रो पावरको पावर ट्रान्समिटर 2π/n/1 यहाँ 60 गरिदिनु है, n/60 गरिदिनुहोस्, किनभने यसलाई हामीले पर यो चाहिँ यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ हाम्रो मिनट छ भने, यसलाई 60 अब तल गयो, 60 मल्टिप्लाई गरेपछि भने चाहिँ 60 मिनटले सेकेन्डमा कन्भर्ट हुने भयो है, यति अझै ध्यान राख्नुहोस्। यो टी इज इक्वल टु, त्यसपछि मोमेन्ट अफ इनर्सिया यहाँ हाम्रो के छ, सर्कुलर भाग छ है, सोलिड सिप सोलिड साफ्ट भनेको छ, भनेपछि सर्कुलर भाग छ भने चाहिँ यसको मोमेन्ट अफ इनर्सिया तपाईँको पाई अनि चाहिँ हाम्रो डायमिटरको पावरमा 4 × 32 हुन्छ है। यति फर्मुलामा बेस भएर गर्छु, एकदम सजिलो छ। अब चाहिँ हामीले गर्नुतिर जाउँ है, पहिला तपाईँलाई हेर्नुहोस् है, हामीले यहाँबाट के गर्छौँ भने चाहिँ यो फर्मुला युज गर्छौँ, यो फर्मुला युज गरेर हामीले ओरिजिनल इक्वेसन गरेर निकाल्छौँ। पहिला हामीले के गरौँ त्यसको लागि, यो चाहिँ टर्क्युब निकाल्नु, भनेपछि टर्क्युब
t is equal to k sum p divided by 2 pi n by 180. P हमको वैल्यू हमरो यहाँ बटा 96 into 10 to the power 3 2 into pi अनि n को वैल्यू हमरो बद दिएको छ 180 divided by 60. अब चाहिँ एलाई चाहिँ पुट गर 96 into 10 to the power 3 divided by 2 into pi अनि into this पछि 180 divided by 60. यो गर्दा खेरि मेरो कति आइरा छ 5092.95 न्यूटन मिटर हुन्छ यसको. त्यसपछि अब आई को कुरा गरौँ है. आई यो छ नि आई भनेपछि मोमेन्ट अफ इनर्सिया. मोमेन्ट अफ इनर्सिया है. मोमेन्ट अफ इनर्सिया भनेपछि आई इज इक्वल टु के भयो. अब मैले के लेखेको छु है. मैले बिर्सिसकेँ. पाई डी को पावरमा 4 डिभाइड बाई 32 है. पाई हामीले डी निकाल्नै पर्ने छ अनि 32 बढिया लेखेँ मैले दुईचोटि. यो हामीले यहाँ पुट गर्छौँ. त्यसपछि अब यो फर्मुला लगाऊ. वी नो द्याट टी डिभाइड बाई आई इक्वल टु जी इन्टु 5 बाई एल. टी हाम्रो यहाँको भ्यालु आइसक्यो. कति छ 5092.95 डिभाइड बाई आईको भ्यालु चाहिँ यहाँबाट पुट गरिदिनुहोस् 5 डीको पावर 4/32. त्यसपछि यहाँ चाहिँ हाम्रो जीको भ्यालु दिएको छ है. यहाँ 80 इन्टु 10 टु दि पावर 9 इन्टु 5 को भ्यालु पनि हामीले यहाँबाट कति निकालेको थियौँ भने चाहिँ 5 को भ्यालु यहाँ निकालिन्छ है. 5. यो फर्मुला चाहिँ नोट डाउन गर्नु होला. मैले यसलाई अलिकति मेट दिएँ. 5 को भ्यालु पुट गरौँ. 5.75 इन्टु 10 टु दि पावर -3 अनि लेन्थ चाहिँ हाम्रो 1 मिटर छ. अब चाहिँ तपाईँले D4लाई पहिला यसलाई क्यालकुलेट गरौँ है. यो चाहिँ D4 तलै छ. यो के भयो 32 माथि जान्छ भनेपछि यो चाहिँ एन्सर कति थियो मेरो 5 नानी यही थियो है. यहाँ चाहिँ पोइन्ट मैले छोटा छु 9.5 ठिक छ. यही एन्सर छ भनेपछि एन्सर डिभाइड बाई डिभाइड अनि इन्टु यो 32 माथि जान्छ नि भनेपछि इन्टु 32 गरिदिनु अनि डिभाइड बाई पाई गर्नुहोस् त. यहाँबाट तपाईँको भ्यालु 5.1876.44 आयो अनि यहाँको भ्यालु चाहिँ यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि यसलाई पनि क्यालकुलेट गर्नु पऱ्यो 80. यहाँबाट 3 गयो भनेपछि 9 गयो भने 6 बाँकी बस्यो भनेपछि 80 इन्टु 10 टु दि पावर 6 है. यहाँ 9 छ यहाँ 3 छ भनेपछि 3 घट्यो भने 6 10 टु दि पावर 6 अनि इन्टु 5.75 गरेपछि यो चाहिँ तपाईँको 4 6 7 जिरो आएर चाहिँ इन्टु 10 टु दि पावर 7. अब चाहिँ यो चाहिँ D4 यता भरिदिनुहोस् त. D4लाई 5.1876.44 डिभाइड बाई 4 6 इन्टु 10 टु दि पावर 7 इक्वल टु डीको पावरमा 4. अब चाहिँ डिभाइड 5.1 छ यहाँ 7 हालेको थिएँ मैले 5.1876.44 डिभाइड बाई 4 6 इन्टु 10 टु दि पावर 7. यो गरेपछि तपाईँको डीको पावर 4 इक्वल टु 1.127 इन्टु 10 टु दि पावर -4 आइरहेछ. त्यसपछि तपाईँले के गर्नुहोस् भने सिफ्ट थिच्नुहोस् अनि यहाँको यो रूप पावरमा यहाँ रुट थिच्नुभयो. सिफ्ट रुट थिच्नुभयो भने यहाँ चाहिँ रुटको यहाँको पावरमा यस्तो आउँछ है. पावरमा 3 आउँछ. अब 3लाई एडिट गर्नको लागि यता थिच्नुहोस्. त्यसपछि एडिट गर्न मिलिहाल्छ. एडिट यहाँ उता गयो भने डी इज इक्वल टु यस्तो हुन्छ नि 4 हुन्छ अनि 1.127 इन्टु 10 टु दि पावर -4 हुन्छ नि. अब यहाँ 4 थिच्नुहोस् अनि यो एन्सर हालिदिएँ मैले इक्वल टु गरेपछि यो चाहिँ हाम्रो डीको भ्यालु 0.103 मिटर
आइरहेको छ. हामीले डायमिटर निकालौँ भनेको थियो, डायमिटर निकालिसक्यो. अब चाहिँ फेरि हामी प्रिभियस इयरको पनि फेरि क्वेसनहरू हेरौँला. यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछ. भिडियो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गरेर जानु होला. कमेन्टमा दुई चारवटा दिल पठाइदिनु होला. थ्याङ्क यू फर वाचिङ. पढ्दै गर्नु होला एक्जामको लागि. बेस्ट अफ लक है.